सो हजुर सबैजनालाई फेरि स्वागत छ आजको यस कार्यक्रममा। सो आजको हाम्रो यो कार्यक्रम चाहिँ फल प्रिभेन्सन इन ओल्डर एडल्ट्स रहेको छ। आइएम स्योर यो टपिक हजुरहरूको लागि धेरै नयाँ त होइन होला। कतिजना चाहिँ हजुरहरू फमिलियर पनि हुनुहुन्छ होला यो टपिकमा। रिसेन्टली हाम्रो नर्सिङ इन्चार्ज पवित्र राईज्यूले पनि यो फल र न्युट्रिसनको बारेमा चाहिँ लास्ट टाइम सेसन लिनुभएको थियो। र आज हामी फल प्रिभेन्सन ओल्डर एडल्ट्समा यसको प्रिभेन्सन, यसको कजेस र एक्सर्साइजेसहरूको कुरा गर्नेछौँ। हजुरहरूले मेरो आवाज सुन्नु भएको छैन अथवा म अलिकति स्पिड बोलिरहेको छु भने मलाई सूचना दिन सक्नुहुनेछ। सो विदाउट एनी डिले हामी सुरु गर्न लागेको छौँ आजको यस कार्यक्रम। सो फल्स सबैजनाले सुनि नै सक्नु भएको छ। यो चाहिँ सेकेन्ड लिडिङ कज अफ अनइन्टेन्सनल इन्जुरी डेथ वर्ल्ड वाइड रहेको छ। यसले चाहिँ अब दोस्रो भनौँ न, जसले गर्दाखेरि चाहिँ मृत्युको सङ्ख्या चाहिँ हाम्रो फल्सले गर्दा पनि बढेको हुने रहेछ। अर्को चाहिँ यो फल चाहिँ एकदमै आकस्मिक भनौँ न, एक्सिडेन्टली नै पनि हुन सक्नेछ। कोही काम गर्दा गर्दै लड्न सकिने, कोही भर्याङबाट झर्न सकिने। सो यो चाहिँ सबैलाई हुन्छ, एउटा भनौँ न एउटा एक्सिडेन्ट। म्यानमेड पनि हुनसक्छ, नेचुरल पनि हुनसक्छ। सो इट्स एन एक्सिडेन्ट। While all people who fall at risk of injury, age, gender and health of the individual can affect the type and severity of injury. यसमा चाहिँ इन्जुरी, हेल्थ, एज ले पनि म्याटर गर्न सक्छ यो फल चाहिँ हुन अथवा भइसकेपछि चाहिँ। एज पनि एउटा चाहिँ रिस्क फ्याक्टर हो फलको। एज यु एज 60 अबभ हुँदै गएपछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ फल पनि हुनसक्छ ज्येष्ठ नागरिकलाई। हजुरहरू मध्ये कतिजना ज्येष्ठ नागरिकहरूसँग काम गर्नुहुन्छ र देखि पनि राख्नु भएको होला अलिकता उहाँलाई फलको समस्या भएको। सो एज पनि एउटा चाहिँ रिस्क फ्याक्टर हो। हाइएस्ट रिस्क अफ डेथ or serious injury arising from a fall and the risk increases with age. अघि नै मैले भनिहालेँ, एजले गर्दाखेरि पनि धेरै नै यो फलमा चाहिँ देखिन्छौँ हामीले लडेको होइन। इभन हाम्रो नै पर्सनल एक्सपिरियन्स जोड्न जाँदाखेरि बिहानी वी वर्क विथ एल्डरली पिपल। हामी रिङ्कल एन्ड स्माइल प्रोजेक्टको थ्रुबाट हामी हाम्रो सोसियल पार्टनर्सहरूमा भिजिट गर्दाखेरि प्रायः जस्तो हामीले सुनिने उहाँहरूको दुःख नै फलको हुन्छ कि बा आमाहरू लड्नुहुन्छ, उहाँहरूलाई उठाउनको लागि सहारा चाहिन्छ, कसरी उठाउने, यसमा टेक्निकहरू के कस्तो छ, आई मिन उहाँहरूलाई लड्नबाट कसरी बचाउने, कसरी अवेर गर्ने भनेर चाहिँ हामीले प्राय पटक पटक यो क्वेसन्सहरू सुनिरहेको हुन्छौँ। र एक्सर्साइजेसहरू पनि छ, यो चाहिँ अहिले हामी अन्तिममा छलफल गर्नेछौँ एक्सर्साइजेसहरू। यो फल चाहिँ यो चाहिँ पार्ट एउटा फिजिकल, सेन्सरी र कग्नेटिभ चेन्जेसले गर्दाखेरि पनि चाहिँ हुन सकिन्छ एउटा एजिङ साथसाथ लगेर। र म यो फलको लागि चाहिँ म एजिङ मात्रै पनि कन्सिडर गर्न चाहन्न। एजिङ एउटा पार्ट हो रिस्क फ्याक्टर, तर ओभरअल यो हामी सबैलाई नै हुन्छ। कतिजना हजुरहरू लड्नु पनि भएको होला, मैसँग नै हुन्छ, मै लडेको छु एज अ प्लेयर। गेम खेल्ने क्रममा चाहिँ धेरै नै मसँग यो घटना भएको छ। अहिले पनि स्टिल कहिलेकाहीँ जाडो महिनामा चाहिँ दुख्छ यसको इन्जुरीहरू। सो यो फल चाहिँ हामी एकदमै हामी सबैजना चाहिँ नट ओन्ली एल्डरली एडल्ट्सलाई मात्रै कन्सिडर नगरेर चाहिँ हामी सबैजना सबै एज बारले चाहिँ एउटा फल प्रिभेन्सनको चाहिँ हामीले मेजर एउटा सेफ्टी मेजरमेन्ट चाहिँ हामी लिनुपर्ने हुन्छ। र हाम्रो अर्को यो फल्सको की फ्याक्ट्स, यो हजुरहरूले पहिला पवित्रको सेसनमा पनि सुनिसक्नु भएको होला। डब्लुएचओमा चाहिँ यो 6,84,000 फ्याटल फल्स चाहिँ इच इयर चाहिँ हुने रहेछ। यो सेकेन्ड लिडिङ कज अफ अनइन्टेन्स इन्जुरी डेथ आफ्टर रोड ट्राफिक इन्जुरिज चाहिँ हुने रहेछ। अर्को चाहिँ यो फल चाहिँ मोस्ट कमन कम्प्लिकेसन फर ओल्डर अडल्ट्स। 60 वर्षभन्दा माथिकोलाई चाहिँ धेरै नै हुने रहेछ भनेर चाहिँ डब्लुएचओको सङ्ख्यामा हामीले भेटेको छौँ। अर्को चाहिँ 80% अफ फल रिलेटेड फर्टिलिटिज अकर इन लो एन्ड मिडल इन्कम कन्ट्रिज with regions of the Western Pacific and Southeast Asia accounting for 60% of these deaths. अर्को चाहिँ हाम्रो इन अल रिजन्स अफ द वर्ल्ड डेथ रेट्स आर हाइस्ट अमङ अडल्ट्स ओभर द एज अफ 60 years. यो त हजुरहरू सबैजनालाई थाहा नै छ। 60 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरूमा चाहिँ मृत्युको सङ्ख्या चाहिँ हामीले धेरै भेट्छौँ। 37.3 million फल्स द्याट आर सिभियर इनफ टु रिक्वायर मेडिकल एटेन्सन अकर इच इयर। यसलाई फललाई चाहिँ मेडिकल अटेन्सन पनि चाहिने रहेछ। सो 37.3 million चाहिँ सिभियर इनफ चाहिँ हामीले देख्दैछौँ। Prevention strategies should emphasize education, training, creating safer environment, prioritizing fall-related research, and establishing effective policies to reduce risk. यसमा चाहिँ हामीले सबै कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। राम्रो ट्रेनिङ, एजुकेसन,
DRR को पनि ध्यान दिनुपर्ने हुनसक्छ हामीले सेफ्टी इन्भाइरोमेन्टलाई पनि हामीले चाहिँ ध्यान दिएर चाहिँ फल प्रिभेन्सनबाट हामी जोगिन सक्छौँ र अरूलाई पनि हामीले जोगाउन सक्छौँ। अर्को यो रिस्क फ्याक्टरहरू रहेको छ फल्सको। सो एउटा रिस्क फ्याक्टरमा चाहिँ हाम्रो अकुपेसन्स एट एलिभेटेड हाइट्स और अदर हाजर्स वर्किङ कन्डिसन्स भनेर छ। यो चाहिँ हामीले कहिलेकाहीँ काम गर्छौँ माथि कहिले देख्नुहुन्छ होला हजुरहरूले कसैले पेन्ट लगाएको, कसैले घरमा काम गरेको, बरन्दामा सफा गरेको। सो यसबाट पनि रिस्क फ्याक्टर चाहिँ हुनसक्छ फलको। अर्को हाम्रो एल्कोहल र सब्सटेन्स युज, यसले पनि धेरै एल्कोहल कन्जम्सन र सब्सटेन्स कन्जम्सनले पनि फल चाहिँ हुनसक्छ। सोसियो इकोनोमिक फ्याक्टर्स इन्क्लुडिङ पोभर्टी, ओभरक्राउडेड हाउसिङ, सोल प्यारेन्टहुड, यङ म्याटर्नल एज, यसले पनि चाहिँ रिस्क फ्याक्टर चाहिँ बढाउँछ। सो यो डिजास्टर रिस्क रिडक्सनकै कुरा गर्नु पर्दाखेरि पनि हामीले चाहिँ आफ्नो घरबाटै सुरु गर्नुपर्ने हुन्छ। हामीले पनि आफ्नो घरमा चिचो ठोकिने कुराहरू, लाग्ने कुराहरू, लड्ने कुराहरूबाट चाहिँ हामीले आफूलाई जोगाउनु पर्ने हुन्छ। सो यो चाहिँ हामीबाटै सुरु गर्नु पर्यो फलको चाहिँ एउटा प्रिभेन्सन लिने चाहिँ। साइड इफेक्ट्स अफ मेडिकेसन पनि एकदमै इम्पोर्टेन्ट चाहिँ छ। यो यसले पनि फल चाहिँ निम्त्याउन सक्छ। मेडिसिनको साइड इफेक्ट चाहिँ हामीलाई डिजिनेस गराउँछ होइन, भमिटिङको एउटा साइन देखाउन सक्ला। सो यो पनि एउटा हुनसक्छ। अर्को यो ब्यालेन्स पनि एकदम इम्पोर्टेन्ट छ। पोर मोबिलिटी, कग्निसन, भिजन, यो पनि एकदमै हामीले चाहिँ हेर्नुपर्ने कुरा हो। म आँखा कम देख्छु, म अलिकति मेरो ब्यालेन्स अलिकति कमजोर छ भने अलिकति ध्यान दिनुपर्ने हुन्छ। र कोही हामीले ज्येष्ठ नागरिक स्ट्रगल गरेको देख्छौँ भने पनि उहाँहरूलाई चाहिँ हामीले सकभर छिटोभन्दा छिटो चाहिँ यो उहाँहरूलाई चाहिँ यो फल हुनुबाट अथवा लड्नुबाट चाहिँ हामीले बचाउनु पर्ने हुन्छ। अर्को चाहिँ यो रिस्क फ्याक्टर चाहिँ हाम्रो अनसेफ इन्भाइरोमेन्ट्स, पार्टिकुलरली फर दोज विथ पोर ब्यालेन्स एन्ड लिमिटेड भिजन, यो चाहिँ दृष्टि अलिकति कम देखिने मान्छेहरूमा पनि हुनसक्छ। अर्को अनसेफ इन्भाइरोमेन्टमा पनि मैले भनिहालेँ। फेरि पनि भन्न चाहन्छु, यो चाहिँ हामीले सकभर हाम्रो घर चाहिँ हाम्रो घर अथवा हाम्रो वातावरण चाहिँ एल्डरली फ्रेन्डली होस्। हाम्रो डे केयर सेन्टरहरू पनि अहिले त राम्रो डे केयर भन्नाले आई मिन एल्डरली फ्रेन्डलीहरू भइरहेको छ होइन। सो यस्तै चाहिँ अलिकति चाहिँ हुनुपर्ने छ यो रिस्क फ्याक्टर कम गराउनको लागि। अर्को यो कजेस छ हाम्रो। कजेसमा चाहिँ पोर भिजन, लोयर बडी विकनेस, डिजिनेस, मेडिकेसन, क्रोनिक डिजिजेस, सर्जिकल प्रोसिड्युर्स, इन्भाइरोमेन्टल हेजार्ड्स, बिहेभियरल हेजार्ड्स रहेको छ। अलिकति कम देख्नु, लोयर बडी विकनेस, शरीर तल अलिकति लोयर बडी पार्ट अलिकति कमजोर हुनु, अलि रिङ्गटा लाग्नु, साइड इफेक्ट्स अघि नै कुरा गरेँ मेडिसिनको, क्रोनिक डिजिजेस, सर्जिकल प्रोसिडियरले गर्दाखेरि पनि कजेस चाहिँ हुन्छ हाम्रो फल इन अल्डर एडल्ट्स। र अर्को हाम्रो यो फल प्रिभेन्सन इन एल्डरली छ। यो चाहिँ अब हामीले प्रिभेन्सन चाहिँ कसरी लिने भनेर चाहिँ यसमा अलिकति भन्न गइरहेको छु। अर्को यो स्टे फिजिकली एक्टिभ, यो एकदमै जरुरी छ। आफ्नो शारीरिक एकदम हामीले चाहिँ आफूलाई एक्टिभ राख्नुपर्ने हुन्छ। यसको लागि चाहिँ एक्सर्साइज प्रोग्रामहरू छ, एक्सर्साइज गर्नु पर्यो हजुरहरूले। सिन्स मेरो चाहिँ ब्याकग्राउन्ड एक्सर्साइजमा र ताइचीमा भएको कारणले गर्दाखेरि अलिकति भन्न गइरहेछु, एक्सर्साइज चाहिँ हजुरहरूले जहाँ पनि गर्न सक्नुहुन्छ। सिटेड, स्ट्यान्डिङ होइन, कसैले ओछ्यानमा बसेर, काउचमा बसेर, जहाँ पनि गर्न सक्नुहुनेछ एक्सर्साइज चाहिँ। अनि एकदमै सजिलो एक्सर्साइजहरू बेसिकदेखि नै सुरु गर्न सक्नुहुन्छ हजुरहरूले। एक्सर्साइजले पनि हजुरको मसल्सहरूलाई इम्प्रुभ गर्छ, स्ट्रङ्गर बनाउँछ। वेदर यु आर इन सिटेड पोजिसन, स्ट्यान्डिङ पोजिसन अथवा सुतेरै गर्नुहुन्छ, जे गरे पनि एक्सर्साइज चाहिँ गर्नु। अल्सो यसले चाहिँ जोइन्ट्सहरू, टेन्डन्स र लिगामेन्ट्स फ्लेक्सिबिलिटी चाहिँ इन्क्रिज गर्छ। एक्सर्साइजेसहरू धेरै छ फल प्रिभेन्सनको चाहिँ। फर इक्जाम्पल ताइची, हजुरको योगा, बिस्तारी मार्चिङ प्लेस गर्न सक्नुहुन्छ, जगिङ गर्न सक्नुहुन्छ। सो अघि भन्दै थिएँ म, हल्का एक्सर्साइजहरू हजुरले गर्न सक्नुहुन्छ आफ्नै घरमा बसेर पनि अथवा गराउन सक्नुहुन्छ। अर्को माइल्ड वेट बेयरिङ एक्टिभिटिज सच एज वकिङ अर क्लाइम्बिङ स्टेयर्स मे स्लो बोन लस फ्रम ओस्टियोपोरोसिस। यो चाहिँ हजुरले भर्याङ चढ्ने, झर्ने, अलिकता हिँडाउने होइन, ट्याप टु हिल एक्सर्साइजहरू गर्ने, यसले गर्दाखेरि पनि आफूलाई चाहिँ बचाउन सक्नुहुन्छ। र हाम्रो ज्येष्ठ नागरिकहरूलाई पनि हजुरहरूले चाहिँ फल प्रिभेन्सनबाट जोगाउन सक्नुहुन्छ। अर्को चाहिँ ह्याभिङ यर इयर्स एन्ड आइज एन्ड हियरिङ टेस्टेड, यो एकदमै जरुरी छ।
आफ्नो आँखा कान देखाउनु चाहिँ जचाउनुको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। इभन स्मल चेन्जेस इन साइट एन्ड हियरिङ मे कज यु फल। कहिलेकाहीँ हामीसँग नि हुन्छ नि, कहिले नसुनिकन हिँड्यो भने अथवा अलिकता आँखा अलिकता कमजोर छ भने पनि लड्ने, रङलाई ठोकिने त्यस्तो हुन्छ। सो यो चाहिँ हामीले आफूलाई आइज र एज चाहिँ चेक गराउनै पर्नेछ, एज र आइज चाहिँ। वेन यु गेट न्यू आई ग्लासेस अर कन्ट्याक्ट लेन्सेस टेक टाइम टु गेट युज टु देम। यो एकदमै जरुरी कुरा। हामीले देख्छौँ होला हाम्रो आमा बाहरू हुन्छ नि होममा, नयाँ चस्मा लगाइदिनु भएको छ भने उहाँहरूले चलाइ गर्नुहुन्छ। सो विच मिन्स दे आर एड्याप्टिङ, भनौँ टाइम लाग्छ। सो यो चाहिँ एउटा उहाँहरूलाई अलिकति समय पनि दिने र आफू पनि समय लिने। अलवेज वेयर ग्लासेस अर कन्ट्याक्ट्स वेन यु निड देम। चस्मा लाउन र कन्ट्याक्ट लेन्स चाहिँ लगाएर हिँड्नु होला जानुहुन्छ भने पनि, स्पेसली यो भर्याङ चढ्दै हुनुहुन्छ, झर्दै हुनुहुन्छ, केही भारी सामान लिएर बोक्दै हिँड्दै हुनुहुन्छ अथवा ओह्रालो बाटो छ भने चाहिँ एकदमै जरुरी छ आफ्नो ध्यानलाई चाहिँ सेन्टरमा, केन्द्रमा राख्नलाई। अर्को, इफ यु हेभ अ हेरिङ एड बी स्योर इट फिट्स वेल एन्ड वेयर इट। हेरिङ एड छ भने पनि अलिकता प्रपर उसमा चाहिँ कन्डिसनमा राख्नु पर्यो। हाम्रो थर्डमा रहेको छ फाइन्ड आउट अबाउट द साइड इफेक्ट्स अफ एनी मेडिसिन यु टेक। यो भेरी भेरी इम्पोर्टेन्ट। यो चाहिँ मेडिसिनको चाहिँ हजुरहरूले साइड इफेक्ट्स चाहिँ पत्ता लगाउनु पर्छ। आई मिन रिसर्च गुगलहरू गर्नु, कहिलेकाहीँ औषधिले गर्दा पो हो कि। सो यो चाहिँ हजुरहरूले ध्यान चाहिँ दिनुपर्ने हुन्छ। गेट इनफ स्लिप, मजासँगले सुत्नु होला, आरामले सुत्दा निन्द्रा रेस्ट मान्छेलाई पुग्नुपर्छ शरीरमा। त्यसले गर्दाखेरि पनि प्रिभेन्सन चाहिँ लिन सक्नुहुन्छ। इफ यु आर स्लिपी यु आर मोर लाइकली टु फल। त्यो चाहिँ हामीसँग नि हुन्छ। हाम्रो धेरै केयर गिभर्सहरू नि हुनुहुन्छ, यहाँ नर्सेसहरू नि हुनुहुन्छ, नाइट सिफ्ट गर्नुहुन्छ होला, डे सिफ्ट गर्नुहुन्छ होला। सो इट्स भेरी इम्पोर्टेन्ट फर यु टु टेक रेस्ट। हजुरहरू सकभर निन्द्रा चाहिँ मिनिमम 7 to 8 आवर्स चाहिँ सुत्नु होला आफ्नो मेन्टल एन्ड फिजिकल वेलबिङको लागि। अर्को हाम्रो स्ट्यान्ड अप स्लोली, कहिले पनि झुरुक्क चाहिँ कहिले नउठ्नु होला, टाइम लिएर। इभन इफ यु वेक अप फ्रम बेड, बिहान ओछ्यानबाट उठ्नुहुन्छ भने पनि निन्द्रा खुल्ने बित्तिकै झनक्क नउठ्नु होला। टेक सम टाइम, 5 मिनट्स 4-5 मिनट्स चाहिँ मजाले आफ्नो बडीलाई चाहिँ केयर गरेर लामो लामो सास फेरेर अथवा उठ्न अगाडि पनि बेड एक्सर्साइजहरू, ब्रेथ वर्कहरू गरेर आरामले उठेर टेक केयर टाइम। गेटिङ अप टु अर्ली क्यान कज यर ब्लड प्रेसर टु ड्रप एन्ड क्यान मेक यु फिल वुबी। यो हजुरहरूले कति महसुस गर्नु भएको छैन, झरक्क उठ्दाखेरि टाउकोमा चिरिक्क एउटा हान्छ नि, सो यस्तो पनि हुन्छ। सो कहिले पनि आत्तेर झनक्क चाहिँ नउठिदिइहाल्नु होला, टेक केयर टाइम। गेट अ ब्लड प्रेसर चेक वेन लाइङ एन्ड स्ट्यान्डिङ, भेरी भेरी इम्पोर्टेन्ट। अहिलेको यो सिचुएसनमा त हजुरले भाइटल्स लिनलाई एकदमै इम्पोर्टेन्ट रहेको छ। सो ब्लड प्रेसर्सहरू चाहिँ, भाइटल्सहरू, हाम्रो सेचुरेसन पोइन्टहरू चाहिँ हजुरले नापिराख्नु चाहिँ जरुरी छ। युज एन असिस्टिभ डिभाइस इफ यु निड हेल्प फिलिङ स्टिडी वेन यु वक। यो चाहिँ इम्पोर्टेन्ट छ। अहिले टेक्नोलोजी पनि अहिले हाम्रो इम्प्रुभ भइरहेको छ। यो चाहिँ असिस्टिभ डिभाइसहरू पनि हाम्रो एल्डरलीहरूलाई लगाइदिँदा र हामीले पनि युज गर्दा चाहिँ राम्रो हुन्छ। अर्को रहेको छ हाम्रो अप्रोप्रिएट युज अफ केन्स एन्ड वकर्स क्यान प्रिभेन्ट फल्स। हजुरहरूले राम्रो लट्ठीको चाहिँ अलिकति सदुपयोग चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ। यसले गर्दाखेरि पनि फल चाहिँ प्रिभेन्सनबाट बस्न सक्नुहुन्छ। पार्किन्सनकै कुरा गर्नु पर्दाखेरि पनि एउटा स्ट्रिक्ट लाइन कोरिदियो भने पनि दे क्यान वर्क भनेर चाहिँ हाम्रो पार्किन्सन ट्रेनरले चाहिँ हामीलाई सिकाउनु भएको थियो। कतिजना मध्येले पार्किन्सन ट्रेनिङ पनि लिनुभएको छ होला यता, होइन? सो पार्किन्सन अथवा डिमेन्सिया, अल्जाइमर्स जे पनि छ, एउटा स्ट्रिक्ट उहाँहरूलाई एउटा चिना लगाइदियो भने चाहिँ अलिकता एरोहरू, डिरेक्सनहरू, नेभिगेसन स्किल्सहरू बढाइदियो भने चाहिँ अलिक फल्स प्रिभेन्सनबाट पनि बस्न चाहिँ हामीलाई सजिलो हुन्छ। Doctors tell you to use a cane or walker. Make sure it is the right size for you and the wheels roll smoothly. Very very important. आफ्नै हाइटको डक्टरले कति भन्नुहुन्छ, हाम्रो हाइट अनुसार, हाम्रो वेट अनुसार हामीले लिएर हिँड्यो भने चाहिँ राम्रो हुन्छ। इन एरियाज यु डोन्ट नो वेल or where the walkers are uneven. भेरी भेरी इम्पोर्टेन्ट। कतिवटा कुरा हामीलाई बाटो थाहा छैन भने चाहिँ बाटोको पहिला सोधपुछ गरेर मात्रै हिँड्नु होला, अथवा हाम्रो एल्डरलीहरूलाई पनि गाह्रो लाग्ने ठाउँ बाटोहरूमा चाहिँ नहिँडाकै नै बेटर हुन्छ। सो अर्को चाहिँ रहेको छ अलवेज टेल यर डक्टर इफ यु हेभ फलन सिन्स यर लास्ट चेकअप इफ यु आरन्ट हर्ट वेन यु फल। भेरी भेरी इम्पोर्टेन्ट। लड्ने बित्तिकै हाम्रो चाहिँ के बानी छ, स्पेसली हामी नेपालीहरूको चाहिँ के बानी छ, लड्ने बित्तिकै ठिक भइहाल्छ भनेर चाहिँ हामी छोडिदिन्छौँ। यो चाहिँ इभन मेरै पेरेन्ट्समा पनि मैले देखेको छु। ठोक्यो भने, लड्यो भने दे डोन्ट गो फर चेकअप। जाति हुन्छ 2-3 दिनमा भन्नुहुन्छ, तर इट्स भेरी इम्पोर्टेन्ट टु गेट यर सेल्फ चेक
भित्र इन्टरनल इन्जुरी पो होला कि होइन, निलो डाम हुन्छ अथवा ब्लड जमेला. सो इट इज भेरी इम्पोर्टेन्ट टु गेट यर सेल्फ चेक. A fall can alert a doctor to a new medical problem or problems with the medications or eyesight that can be corrected. यदि हजुरलाई केही समस्या छ भने पनि मेबी आइसाइटले हो कि हजुरहरूको हेरिङले हो कि अथवा बडी वेटले गर्दा हो कि डक्टर्स मेडिकल एडभाइस चाहिँ लिन एकदमै इम्पोर्टेन्ट छ. Your doctor may suggest physical therapy, a walking aid, or other steps to help prevent falls, future falls. यो चाहिँ डक्टरहरूले पनि हजुरहरूलाई चाहिँ रेकमेन्ड गर्न सक्नुहुन्छ के चाहिँ कसले गर्दाखेरि चाहिँ फल प्रिभेन्सन हुन्छ भनेर. सो इट्स भेरी इम्पोर्टेन्ट हजुरहरूलाई चाहिँ यो फलको चाहिँ मेडिकल एडभाइस लिन चाहिँ धेरै धेरै जरुरी छ. सो अर्को चाहिँ हाम्रो रहेको छ वाट टु डु इफ यु फल. यो चाहिँ हामी आकस्मिक झरि नै हाल्यौँ अथवा लडिहाल्यौँ भने चाहिँ के गर्ने भनेर चाहिँ एउटा यो रहेको छ. Whether you are at home or somewhere else, a sudden fall can be startling and upsetting. यो त हामीले फर्स्ट एडमा पनि हामीले पढेको छौँ र देखेको पनि छौँ. चोट लाग्ने बित्तिकै लड्ने बित्तिकै झराक झुरुक हामी उठिहाल्छौँ. सो इट्स बेटर टु टेक टाइम. अलिकता डर लाग्छ, हामी आत्तिन्छौँ, तर टाइम चाहिँ लिन एकदमै जरुरी छ. जुन पोजिसनमा लड्नु भएको छ, जुन पोजिसनमा हुनुहुन्छ एकछिन बस्नु. आफै उठ्न सक्नुहुन्छ भने ग्रेट, टाइम लिएर उठ्नु. सक्नुहुन्न भने चाहिँ यु क्यान अलवेज रिच आउट, कल आउट फर हेल्प. इफ यु डु फल, स्टे एज काम एज पोसिबल. अघि नै मैले भनिहालेँ, धेरै नआत्तिनु, नकराउनु. लडिहाल्नु भयो भने पनि आरामले बस्नु. मेबी समवन विल कम आउट, रिच यु फर हेल्प, or you can reach out for help. Take several deep breaths to try to relax. भेरी भेरी इम्पोर्टेन्ट. हल्का हल्का लामो लामो सास चाहिँ हजुरले फेर्नु पर्ने हुन्छ. रिमेन स्टिल अन द फ्लोर or ground for a few moments. This will help you get over the shock of falling. यो हामी झट्ट लड्ने बित्तिकै हामीलाई अलिक सक भएको जस्तो हुन्छ. त्यो बेला हामी आत्तिन्छौँ, केही देख्दैनौँ, अँध्यारो पनि फिल हुन्छ. बाइक साइकलबाट लड्नु भएको छ भने चाहिँ यो महसुस गर्नुहुन्छ होला. लड्ने बित्तिकै ठोकिँदा एक प्रकारको यो ब्लाइन्डनेस आउँछ आँखा अगाडि होइन, अलिक आत्तिन्छौँ हामी. सो त्यो हुने बित्तिकै अलिकता काम हुने, टेक टाइम, अनि रिच आउट गर्ने. डिसाइड इफ आई हर्ट बिफोर गेटिङ अप. दिस इज एकदमै इम्पोर्टेन्ट टु नो. हामी लड्ने बित्तिकै झुरुक्क उठ्छौँ, पछि गएर हाम्रो असर देखाउँछ कि दुखेको छ कि छैन भनेर. सो यो चाहिँ पहिला नै लड्ने बित्तिकै चाहिँ हामीले आफूलाई चाहिँ कहाँनिर चोट लागेको छ छैन यो चाहिँ हामीले प्रिपेयर हुनु, हामी आफूमा चाहिँ सचेत हुनु चाहिँ पर्छ. Getting up too quickly or in the wrong way could make an injury worse. यो अघि नै मैले भनिहालेँ, छिटो झराक झुरुक उठ्ने बित्तिकै झन् आफ्नो हेल्थ अलिक भनौँ न चोट अलिक झन् वर्स होला. If you think you can get up safely without help, roll over onto your side. यो फर्स्ट एडमा पनि हजुरले पढिसक्नु भएको, गरिसक्नु भएको होला. लडिहाल्नु भयो भने पनि अलिकति चोट लागेको छैन भने बिस्तारी सहारा लिएर उठ्न सक्नुहुन्छ अथवा पल्टेर रोल गरेर उठ्न सक्नुहुन्छ. रेस्ट चाहिँ गर्नु पर्यो. रेस्ट अगेन while your body and blood pressure adjust. Slowly get up on your hands and knees and crawl to a sturdy chair. अलिकता दुइटै हात खुट्टाको सहाराले चाहिँ हामीले चाहिँ उठ्नुपर्छ. अनि कहीँ गएर कुनै चेयरमा अथवा आफ्नो बडी वेट तान्ने कुनै ठाउँमा गएर चाहिँ रेस्ट लिन चाहिँ जरुरी छ. अर्को यो हाम्रो पुट यर ह्यान्ड्स अन द चेयर सिट एन्ड स्लाइड वान फुट फरवर्ड सो द्याट इट इज फ्ल्याट अन द फ्लोर. यो चाहिँ एउटा कम्फर्टेबल भएर चाहिँ चेयरमा बस्न चाहिँ जरुरी छ. किप द अदर लेग बेन्ड टु द निज इज अन द फ्लोर. यो अहिले हाम्रो एक्सर्साइजको पार्टमा पनि आउनेछ. अहिले हामीले एक्सर्साइजहरूको पनि कुरा गर्नेछौँ. यसमा चाहिँ यो कसरी गर्ने, कसरी खुट्टा उचाल्ने, के गर्ने चाहिँ हामी अहिले लास्टमा भन्ने नै छौँ. फ्रम दिस kneeling position, slowly rise and turn your body to sit in the chair. Treat minor bumps and minor wounds by elevating the injured area and applying an ice pack about 10 minutes. अलिकता खुट्टालाई चाहिँ अलिकता हाइटमा चाहिँ राख्नुपर्ने हुन्छ हजुरहरूले होइन. केही त्यस्तो चोटपटक लागेको छ भने चाहिँ खुट्टा झुन्डाएर नराख्ने अथवा सिरानी पिलोमाथि राख्ने हो कि अथवा आफ्नै एउटा अलिकता अलिक एलिभेट गरेर राख्ने हो कि. If you're hurt or cannot get up on your own, ask someone for help or call for ambulance. यो पनि अघि नै भनिसकेको छौँ. If you're alone, try to get into a comfortable position and wait for help to arrive. हजुरहरू एक्लै हुनुहुन्छ भने चाहिँ एउटा यही कुरामा अलिकति जोड्न गयो. यस्तै कुरामा सिटीले पनि धेरै काम गर्छ, विसलले. हजुरहरूले एउटा केयर होमलाई पनि यही एउटा हाम्रो तर्फबाट चाहिँ एउटा सजेसन जस्तो चाहिँ ज्येष्ठ नागरिक कोही घरमा हुनुहुन्छ भने चाहिँ एउटा विसल चाहिँ उहाँहरूलाई दिइराख्नु होला. इनकेस उहाँहरू लड्नु भयो भने पनि हराउनु भयो भने पनि एटलिस्ट दे क्यान रिच आउट फर हेल्प. यो चाहिँ एकदमै जरुरी छ.
यो चाहिँ हामीले सबैजनाले नै राख्नुपर्छ होला, इनकेस नेचुरल क्यालामिटिज जे पनि आउन सक्छ होइन, अर्थक्वेक आउला अथवा जे पनि हुनसक्छ। सो एउटा सिटी चाहिँ हामीहरू सबैजनाले विसल चाहिँ राखिराख्नु चाहिँ जरुरी छ। इफ युआर अलोन ट्राई टु गेट यो अघि नै भनिसकेको छौँ, क्यारिङ अ मोबाइल अर पोर्टेबल फोन विथ यु एज यु मुभ अबाउट यर हाउस कुड मेक इट इजियर टु कल समन इफ यु निड असिस्टेन्स। मोबाइल अहिले त एकदमै इम्पोर्टेन्ट नै भइसक्यो भनौँ न मोबाइल। सो एउटा मोबाइल अथवा पोर्टेबल फोन चाहिँ हामीसँग राख्नको लागि चाहिँ जरुरी छ। सो अघि एक्सर्साइजको कुराहरू आउँदै थियो, यो चाहिँ हाम्रो 10 इजी एक्सर्साइजेस फर फल प्रिभेन्सन भनेर छ। यो चाहिँ बेसिकली हामीले ताइचीमा बिफोर र आफ्टर वार्मअप र कुलिङ डाउनको क्रममा चाहिँ हामीले गर्छौँ। भेरी इजी र बेसिक एक्सर्साइजहरू छ यो चाहिँ है। यसलाई चाहिँ हाम्रो ताइचीको यो 10 फर्ममा पनि हामीले चाहिँ यो बेसिक प्र्याक्टिसहरू चाहिँ हामीले युज गर्छौँ। कतिजनाले ताइची न्यू टर्म छ भने चाहिँ ताइची इज मेडिटेसन र योगाको कम्बिनेसन। यसमा चाहिँ हाम्रो खुट्टा हातको चाहिँ ह्यान्ड खुट्टाको चाहिँ मुभमेन्ट्सहरू हुन्छ। इट्स अल्सो गुड फर यर कग्निटिभ एबिलिटी, यर मेमोरी पावर, हजुरको आई ह्यान्ड कोअर्डिनेसनको लागि, फ्रोजन सोल्जरको लागि, नीको लागि, सबैको लागि यो स्पेसिफिकली फल प्रिभेन्सनको लागि चाहिँ ताइची इज भेरी गुड एउटा एक्सर्साइज चाहिँ हो। इट्स भेरी इजी, सिम्पल छ, हेर्दाखेरि डान्स जस्तो देख्नुहुन्छ हजुरहरूले, तर गरेपछि चाहिँ जति गर्नुभयो त्यति नै असर चाहिँ हुन्छ ताइचीको। सो यो चाहिँ त्यही ताइचीकै यो बेसिकको चाहिँ वार्मअप र कुलिङ डाउनको चाहिँ पार्ट चाहिँ हो यो 10 एक्सर्साइजहरू चाहिँ। सो यसमा चाहिँ चेयर सिट टु स्ट्यान्ड भन्छौँ हामीले। सो यो चाहिँ हजुरले ताइचीको चाहिँ उठेर पनि गर्न सक्नुहुन्छ र चेयरमा बसेर पनि गर्न सक्नुहुन्छ। ज्येष्ठ नागरिकहरूलाई चाहिँ बसेरै गरेको चाहिँ राम्रो भन्छु, किनकि उहाँहरूलाई अलिकति सजिलो पनि हुन्छ र उहाँहरूले एउटा सपोर्ट पनि पाउनुहुन्छ। त्यसपछि हाम्रो सेकेन्डमा चाहिँ मार्चिङ इन प्लेस छ। फलको राम्रो एक्सर्साइज एउटा चाहिँ मार्चिङ इन प्लेसमा चाहिँ हजुरले बिस्तारै बिस्तारै त्यहीँनिर चाहिँ मार्च चाहिँ गर्दाखेरि राम्रो हुन्छ। साइड लेग रेज भेरी भेरी इम्पोर्टेन्ट। साइडमा बसेर हजुरले चाहिँ खुट्टा यो 5 to 10 टाइम्स चाहिँ हजुर उठाउन सक्नुहुन्छ। अलिकति यहाँ भर्चुअल भएको कारणले गर्दाखेरि चाहिँ एक्सर्साइजहरू अलिकति देखाउन अलिक अप्ठ्यारो भइरहेको छ, तर हाम्रो भिडियो छ त्यो पनि हामी अहिले देखाउनेछौँ। ब्याक लेग रेस यो पनि वान अफ द मोस्ट इम्पोर्टेन्ट र इजी एक्सर्साइजेसहरू छ। टो टु हिल, ब्यालेन्स अन वान लेग, कहिलेकाहीँ ब्यालेन्सिङ अन वान लेग, यो चाहिँ 5 to 10 सेकेन्ड्स गर्दा राम्रो। हिल टु स्ट्यान्ड यो पनि 5 to 10 सेकेन्ड्स। इनिसियली चाहिँ 5 to 10 सेकेन्ड्स गर्दा राम्रो, त्यसपछि चाहिँ अलिकति कम्फर्टेबल हुँदै गइसकेपछि चाहिँ टाइम लिँदै गइसकेपछि चाहिँ 20 to 30 सेकेन्डसम्म होल्ड गरेको चाहिँ राम्रो। हिल टु वक, दिस इज भेरी इम्पोर्टेन्ट। यो चाहिँ हाम्रो पार्किन्सन लागेको हाम्रो एलओडीहरूलाई पनि गर्न सक्ने हुन्छ यो हिल टु वक चाहिँ, अथवा हजुरहरू वेट लसको लागि पनि एकदमै राम्रो छ हिल टु वक एक्सर्साइज चाहिँ। अर्को साइड ट्विस्ट रहेको छ हाम्रो, र साइड ट्विस्ट अन वान लेग यो पनि चाहिँ इम्पोर्टेन्ट एक्सर्साइजहरू चाहिँ रहेको छ। र अब हामी ताइचीको चाहिँ एउटा ताइची अथवा यो फल प्रिभेन्सनको चाहिँ एउटा हामी भिडियो हेर्न गइरहेको छौँ। र हजुरलाई केही प्रश्नहरू छ भने चाहिँ लास्टमा हजुरले राख्दा हुन्छ। हाम्रो बिहानी मेम्बर्सहरू कतिजनाले त ताइची गरि पनि सक्नु भएको छ। यहाँ म प्रेम अङ्कल, सुजाता आन्टी देखिरहेको छु, उहाँहरूले ताइची पनि लिइसक्नु भएको छ, गरिसक्नु भएको छ। सो दे हेभ आइडिया ताइची के छ कस्तो छ भनेर। हाम्रो आरएच कास्की र धरानको फ्यामिलीले पनि ताइची गरिसक्नु भएको छ र उहाँलाई पनि आइडिया छ ताइची के हो भनेर। सो अहिले हाम्रो एक्सर्साइजको पार्ट भिडियोहरू आउँदैछ। Time where I found myself falling easily. I was a librarian, a school librarian. I sat at my desk for quite long periods of time. And as my body changed, as I aged a little, my balance just really was not what it should be. Tai Chi really helped me, first of all, starting with just feeling that the corners of my feet and balance. And then as I learned different ways to move, I just became much, much more comfortable
in the way my body felt and moved. Tai Chi is really all about balance, and this particular form that we do, called TCA, Tai Chi for Arthritis and Fall Prevention, it is a simple form of Tai Chi to learn. The movements are controlled, in line, the steps are easy, and I see a huge difference in people as they come into class and how they progress. Pretty fast improvement that a lot of people see. So the earlier that we can get people involved in Tai Chi, the better. सो यो हजुरले भिडियोमा देखिसक्नु भएको होला होइन, ताइची चाहिँ फल प्रिभेन्सनको लागि एकदमै राम्रो एक्सर्साइज मानिन्छ। उहाँहरूले गर्नुभएकोलाई चाहिँ हाम्रो बेसिक ताइची 8 मुभमेन्ट्स भन्छौँ हामीले है। सो बेसिकली ताइचीको चाहिँ डिफ्रेन्ट मुभमेन्ट्सहरू फर्म्सहरू रहेको छ। फर्ममा चाहिँ याङ स्टाइल फर्म भन्छौँ हामीले, विच इज वर्ल्ड वाइडली नोन। अलिकति पपुलर चाहिँ एउटा यो फर्म रहेको छ याङ स्टाइल। हजुरको याङ चेन ची भन्ने स्टाइलहरू रहेको छ र एज अ ताइची इन्स्ट्रक्टर म चाहिँ हजुरहरूलाई याङ स्टाइल फलो गर्नु भनेर चाहिँ सजेसन दिन्छु, बिकज इट्स भेरी एल्डरली फ्रेन्डली। यो चाहिँ हजुरहरू बच्चादेखि वृद्धसम्मले गर्न सक्ने मुभमेन्टहरू चाहिँ रहेको हुन्छ र विदिन याङ एक्सर्साइजमा नै हजुरको फर्म्स हुन्छ, डिफ्रेन्ट फर्म्स। र हजुरहरू बेसिकबाट सुरु गर्दै हुनुहुन्छ भने चाहिँ 8 फर्म्स चाहिँ एकदमै राम्रो मानिन्छ। ज्येष्ठ नागरिकहरूको लागि चाहिँ 8 फर्म्स ताइची गराउँदाखेरि राम्रो हुन्छ र अलिकता हामीहरू जस्तो एज ग्रुपको लागि चाहिँ 24 ताइची चाहिँ राम्रो भनेर भनिन्छ। हजुरले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, गुगल गर्न सक्नुहुन्छ ताइचीको फर्म्सको बारेमा र ताइची एक्सर्साइजहरूको बारेमा। सो अर्को हाम्रो यो एक्सर्साइजेसहरू पनि रहेको छ। अब नेक्स्ट भिडियो पनि हाम्रो आउँदैछ। That falls सो are ताइची गर्नको never लागि चाहिँ हजुरहरूलाई धेरै स्पेस पनि चाहिँदैन। अलिकति कम्फर्टेबल स्पेसमा बसेर हजुरहरूले म्युजिक एउटा अन गरेर म्युजिकसँग गर्न सक्नुहुन्छ। म्युजिक हजुरको चोइस, जुन म्युजिक हजुरलाई इच्छा लाग्छ गर्दा राम्रो होइन। सो अहिलेको यो अब नेक्स्ट भिडियो चाहिँ हाम्रो एक्सर्साइज रिलेटेड रहेको छ। inevitable part of getting old. The surprising truth is our risk of a fall decreases with this one simple thing: exercise. You see, starting at 30, our muscles can lose up to 8% of their strength every decade. So, by the time we're 80, we've potentially lost 40% of our strength. We can help reverse this trend, though, with 6 simple exercises widely used by physiotherapists to keep us mobile and independent as we age. All you need is a steady support, sensible shoes, and a little time each day. Exercise 1. Heel raises. Stand tall and hold your support. Then lift your heels off the floor, taking your weight through the front part of your feet. Hold this position for 3 seconds. Then slowly lower your heels to the floor. Repeat this 10 times. Exercise 2. Toe raises. Stand tall and hold your support again. This time, raise your toes, taking your weight in your heels. Keep upright and don't stick your bottom out. Hold this position for 3 seconds, then slowly lower your toes. Repeat this 10 times. Exercise 3. Heel toe stand. Stand tall sideways on your support, with one hand on your support. Now put one foot directly in front of the other to make a straight line as shown. While looking ahead, take your hand off the support if you can and balance for 10 seconds. Take your front foot back to hip width apart and place the other foot in front instead. Balance again for 10 seconds. Exercise 4. One leg stand. Stand close to your support and hold it with one hand. Now balance on one leg, keeping the support knee soft
and your posture upright. Hold this position for 10 seconds, then repeat on the other leg. Exercise 5, heel-toe walking. We'll be walking forwards for this one, so use a support like a sideboard. Stand tall with one hand on your support. While looking ahead, place one foot directly in front of the other, so your feet form a straight line. Then move the back foot in front of the other. Continue a steady walking action for 10 steps. Then, take the feet back to hip-width apart. Turn around and repeat the steps in the other direction. Exercise 6. Sit to stand. Grab a sturdy chair and sit tall towards the front with your feet tucked slightly back. Now lean forward slightly and stand up. If you need to, place your hands on the chair for extra support. Carefully step back until your legs touch the chair. Then slowly lower yourself back into the chair. Repeat this 10 times. That's it. Keep these up and you'll help your muscles stay strong. If you'd like to keep these exercises handy, download our PDF. सो हजुरले देख्नुभयो होला एक्सर्साइजहरू एकदमै सजिलो सिम्पल एक्सर्साइजहरू रहेको छ. यु क्यान डु इट विथ चेयर र चेयरसँग मात्रै नभएर चाहिँ प्रप्सहरूसँग नि गर्न सक्नुहुन्छ एक्सर्साइजेसहरू है. एल्डरली फ्रेन्डली विथ बल्स, बलहरूसँग, डोरीहरूसँग, रिबनहरूसँग पनि यु क्यान डु एक्सर्साइजेसहरू. कतिजनाले गरि पनि राख्नु भएको छ होला. अर्को चाहिँ इन्ट्रेस्टिङ, यो चाहिँ हामीले धरानको टिमबाट पनि थाहा पाएको. यो चाहिँ नी चार्ट एक्सर्साइज. यो चाहिँ एउटा चार्ट पेपरमा चाहिँ डिफ्रेन्ट कलरको चाहिँ एउटा अब्जेक्ट अथवा केही कलरहरू बनाइदिएर चाहिँ उहाँहरूलाई नीले पनि टच गर्न लाउने. सो बेसिक इजी सिम्पल एक्सर्साइजहरू पनि उहाँहरूलाई इङ्गेज गराउन चाहिँ सक्नुहुन्छ हजुरहरूले होइन. सो अहिलेको लागि चाहिँ हजुरलाई एउटा एक्सर्साइज चाहिँ म देखाउन गइरहेको छु. यो चाहिँ हजुरको यो सोल्जरको लागि हो होइन. यो अहिले फल प्रिभेन्सनको लागि चाहिँ उठ्नु पर्ने हुन्छ. सो त्यसै गर्नको लागि चाहिँ अलिक गाह्रो, मलाई फुल बडी देख्नुहुन्न होला. सो त्यही भएर अहिले चाहिँ यो एउटा इजी सिम्पल एउटा एक्सर्साइज चाहिँ हामी गरौँ. यो चाहिँ हाम्रो सोल्जरको लागि हो. सो यसको लागि चाहिँ हजुरले यसरी ट्राई गर्नुहोस्. ट्राई गर्नु हो भयो. ओके, ब्याक. ओके, गुड. Yes, sorry, uncle is doing good. Okay, 1 and 2. 1 and 2. Okay, breathe in, breathe out. Okay, breathe in, breathe out. Breathe in, breathe out. है, यो चाहिँ हजुरले 10 to 15 टाइम्स गर्दा हुन्छ. अलिक बढाउँदै जान चाहनुहुन्छ भने 15 to 20 टाइम्स पनि गर्दै जाँदा चाहिँ राम्रो हुन्छ. अर्को चाहिँ लास्ट एक्सर्साइज चाहिँ जाँदा जाँदै एउटा ची भन्ने हुन्छ हाम्रो चाहिँ. त्यो चाहिँ हजुरलाई ची कस्तो हुने रहेछ त्यो चाहिँ फिल गर्न सक्नुहुन्छ. सो यसको लागि चाहिँ हजुरले हात सिधा राख्नु होला यसरी. ओके, अब बिस्तारै हजुरले हात यसरी चलाउनु होला. बिस्तारै. हरि अङ्कल हजुरको अलिकति फास्ट भयो है. सो यो नजिक जाने पछाडि आउने, नजिक जाने पछाडि आउने. सो यो चाहिँ हजुरले ध्यान दिएर गर्नुभयो भने एक प्रकारको यहाँनिर हजुरको बिचमा तातो फिल हुन्छ, एउटा तातो हिट फिल हुन्छ. त्यसलाई चाहिँ हामी ची भन्छौँ है. सो यसले चाहिँ हजुरहरूलाई कुल डाउन गर्नको लागि, हजुरहरूलाई बर्नआउट, फटिग, स्ट्रेस अथवा केही छ भने चाहिँ हजुरहरूलाई चाहिँ यसले चाहिँ काम गर्न चाहिँ मद्दत गर्छ. सो यो चाहिँ एउटा ची भन्छौँ हामीले चाहिँ. बिस्तारै गर्नुपर्ने हुन्छ. ओके, सो यो दुईटा मात्रै एक्सर्साइज रहेको छ आजको लागि. अनि फेरि पनि रिपिट गर्न चाहन्छु हाम्रो बिआरई मेम्बर्सहरूको लागि. इफ यु इन्ट्रेस्टेड टु लर्न ताइची अथवा मोबिलिटी एक्सर्साइजेस, फिल फ्री टु कन्ट्याक्ट आवर टिम मेम्बर्स. हजुरहरूलाई अब अहिले यस्तै कोभिड भए तापनि वी आर देयर फर यु. हामीहरू चाहिँ हजुरको लागि छौँ. र केही क्वेसन्सहरू छ भने चाहिँ हजुरहरूले भन्दा हुन्छ, राख्दा हुन्छ. शैलेन्द्र सरको हात उठेको जस्तो लाग्यो. प्रेम अङ्कलको पनि हात उठिरहेछ.
म सुरु गरौँ। हुन्छ हुन्छ सर। सर्वप्रथम त है यति राम्रो यो प्रेजेन्टेसन फल प्रिभेन्सन फोकसिङ एल्डर एडल्ट्सको लागि धेरै धेरै धन्यवाद। र त्योभन्दा अगाडि के छ भनेदेखि सुन्नुहुन्छ है मेरो आवाज? हजुर छ सर। अनि सबै बिहानी मेम्बरहरूलाई पनि नमस्कार भन्दै म प्रथम के भन्न चाहन्छु भने सुस्मृतिजी तपाईँको आप्पा बित्नुभयो, अनि ऋषिजीको ग्रान्डमदर, अनि मोनिकाजीको गोकुल कोपा बित्नु भएकोमा हाम्रो सिन्सियर कन्डोलेन्सेस छ र दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछु। अब यो प्रेजेन्टेसनमै आउँदाखेरि चाहिँ म एउटा दुईवटा पोइन्ट जुन मैले क्याच गरेँ त्यसमा म के भन्न चाहन्छु भने जुन यो भिजन त सबैले बुझ्यो होला, तर कानले कतिको ब्यालेन्स डिस्टर्ब गर्छ भने कमैलाई अनुभव होला होइन। तर मार्च र अप्रिलमा मेरो मिसेसलाई मिनियर्स अट्याक भयो, सिभियर मिनियर्स अट्याक भनेको एउटा भर्टिगो भन्छ, त्यो घुमाउने स्पिनिङ र कान कराउने टिनिटस टाइनिटस के भन्छ एक्ज्याक्ट मलाई थाहा छैन, त्यो त्यसको कम्बिनेसन हुँदो रहेछ मिनियर्स डिजिज। हाम्रो यो कानको भित्री इनर इयरमा एउटा चाहिँ त्यो पानीको ब्यालेन्स गर्ने हुँदो रहेछ, त्यो ब्यालेन्समा प्रब्लम आइसकेपछि अनि त्यसको एट्याक भएपछि आँखै खोल्न नसक्ने, फन्फन घुमाउने अनि भोमिट हुने त्यो गर्दो रहेछ उसलाई। अनि उसलाई 3 महिना जति त धेरै गाह्रो भयो, अहिले ठिक छ। र टाइम अहिले पनि टाउको दुख्ने त्यस्तो हुन्छ। भनेपछि त्यो ब्यालेन्सको लागि चाहिँ एकदमै त्यो प्रब्लम गर्छ कानले पनि, किन कान र आँखा दुईटाको कोअर्डिनेसन भएन भनेदेखि एकदमै प्रब्लम गर्छ। त्यो मैले आफैले अनुभव गरेको छु। र उसलाई पनि अलिकति डक्टरले भेस्टिबुलर एक्सर्साइजेस भनेर जुन अहिलेकोमा देखाएको त्यो स्ट्रेट वाक गर्ने विचार सिमिलर एक्सर्साइजेसहरू दिएको छ, किन औषधि त खास केही रहेछ। अट्याक हुँदाखेरि खाने भात यो निको पनि नहुने रहेछ, अनि कानको हेरिङ पनि कम हुँदो रहेछ त्यो। अनि अर्को तपाईँले भन्नुभयो त्यो प्रेसर लो अनि जुरुक्क नहुने, त्यो म आफैले धेरै अनुभव गरेको छु, मलाई पनि हुन्थ्यो, हुन्छ पनि। र म कस्तो दुब्लो पाटो लाइट बढी भएकोले म फुट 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 उठ्ने बानी छ कि मेरो त्यो। अनि अलिक फास्टै छु अब त्यस्तो नभए पनि, अनि जुरुक्क उठ्छु, उठ्दाखेरि मलाई कहिले कहिले भनक्क हुन्छ। अनि त्यसलाई डक्टरले अर्थोस्ट्याटिक हाइपरटेन्सन र पोस्चरल हाइपरटेन्सन भन्छ। अलिकति प्रेसर लो भएको एकैचोटि प्रेसरमा 20 मिलिमोल चेन्ज भयो भने सडनली चेन्ज भयो भने त्यस्तो हुन्छ भनेर भन्छ। र तपाईँले भन्नुभयो जस्तै अलिक बिस्तारै उठ्नु, त्यो गर्नु, त्यो सबै चिज डक्टरले मलाई भन्दैछ, म ट्राई गर्दैछु, अलिक गाह्रो भइरहेछ मलाई त्यो गर्नु। अनि अर्को हुइसलको कुरा गर्नुभयो, इट्स भेरी ट्रु। हामीले काम गर्दाखेरि पनि हाम्रो अफिसहरूमा हामीले गो ब्याक राख्छौँ, त्यो गो ब्याकको वान पार्ट हुइसल पनि हो। अब त्यो भएर चाहिँ एल्डरले पनि हामी सोचेको थिएनौँ, कुनै क्राइसिस पऱ्यो जस्तो भन्छ लाएर कहीँ पुरियो थिच्यो भने बोलेको सुन्नु त हुइसल त टीको हुन्छ नि। तर अहिले तपाईँले भन्दाखेरि साँच्चै हो रहेछ, एल्डरले पनि त यो काम लाग्ने रहेछ, त्यस कारण हुइसल त सबैले राख्नुपर्ने रहेछ। अनि अर्को कुरा टाइचीको कुरामा चाहिँ मेरो पेन्डिङ छ है, फल्ट इज अन माई पार्ट। तर अब सायद चाँडै नै एउटा टाइम मिलाएर अब हामी गर्नु पर्ला जस्तो, किनभने म अरू त अलिअलि गर्छु, अहिले योगा गरिरहेको छु, अलिअलि मेडिटेसन गर्छु, वाक अलि गर्छु, वाक चाहिँ राम्रै गर्छु म 10,000 to 20,000 स्टेप्स गर्छु म डेली, मिनिमम 10,000 गर्छु भने चाहिँ 2 घन्टा जस्तो वाक गर्छु। तर टाइची मेरो कहिलेदेखि मलाई एउटा के जस्तो त्यसो नि एट्र्याक्सन छ टाइची, अनि मलाई सिक्नु मन लागेको छ। अनि अर्को कुरा एक्सर्साइज यहाँ कति साथीहरूले टाइची गर्नु भएको छ पनि भन्नुभयो, टाइची त एकदमै राम्रो, मलाई आफूलाई पनि थाहा भयो। पहिले मैले के थाहा भने एल्डरलाई होइन एउटा फाइटिङ मार्सल आर्ट्स जस्तो भन्थान्थेँ, तर अहिले मलाई थाहा भयो कि एल्डरलाई र पोस्चर ब्यालेन्सलाई त यति यो फाइदा। म लामो बोल्यो भने मलाई यसो कट गर्नुहोस् है। अनि त्यस्तै मैले जुन यो श्री रविशङ्करको आर्ट अफ लिभिङ गरिरहेको छु, अनि हाम्रो मेम्बरहरू कसैलाई पनि यो योगा गर्नु चाहनुहुन्छ भने यसमा चाहिँ स्ट्रेचिङ, लाइट एरोबिक स्ट्रेचिङ र अनि ब्रिदिङ एक्सर्साइजहरू छ। अनि यो चाहिँ पिरियडिकली यो ट्रेनिङहरू दिइरहन्छ। यो ट्रेनिङ दिँदाखेरि दिनको 2 घन्टाको 3 दिन ट्रेनिङ हुन्छ, 1500 जति पर्छ अनलाइन घरै बसेर। अनि त्यो कुनै एउटा ट्रेनिङ लिइसकेपछि अनि डेली बिहान 5 to 6:30 घरै बसेर अनलाइन उनीहरू सँगसँगै फलोअप प्र्याक्टिस गर्न सकिन्छ। अनि हाम्रो कसैलाई त्यसमा इन्ट्रेस्ट छ भने सेयर गर्न सक्छु। अनि आजलाई यति नै हो। अगेन थ्याङ्क यू फर दिस भेरी भेरी इम्पोर्टेन्ट टपिक।
हस् मेरो यति नै हो। थ्याङ्क यू सो मच शैलेन्द्र सर फर यर कन्डोलेन्सेस। एकदमै हजुरले मेसेज पनि गर्नुभएको थियो मलाई। थ्याङ्क यू सबैजना बिहानी मेम्बर्सहरूलाई पर्सनली मैले मेसेजको रिप्लाई दिन पाएन, तर हजुरले मेरो आपा बिदा अथवा आपा बिदा र रिचीको हजुरआमा बिदा सबैले कन्डोलेन्सेसहरू पठाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एकदमै बिहानी मेम्बर्सहरू एकदमै वार्म फिल गरेको थिएँ मैले, सो त्यो चाहिँ आई पर्सनली थ्याङ्क इच एन्ड एभ्री मेम्बरलाई चाहिँ। अनि शैलेन्द्र सरले जहिले पनि आफ्टर भनौँ न सेसनमा चाहिँ राम्रो राम्रो पोइन्ट्सहरू ल्याउनुहुन्छ, अनि आज पनि धेरै नै राम्रो पोइन्ट्सहरू चाहिँ हजुरले भन्नुभयो। थ्याङ्क यू सो मच। अनि र यस हाम्रो ताइची पेन्डिङ नै छ, त्यो पछि हामी गर्ने नै छौँ। अब अलिकति सिचुएसन अलिक राम्रो होस्, त्यसपछि म अथवा हाम्रो टिम मेम्बर आएर चाहिँ हजुर र म्यामलाई अथवा होल फ्यामिलीलाई नै वी क्यान कन्डक्ट एउटा स्मल ताइची सेसन चाहिँ हामी गर्न चाहिँ सक्छौँ हजुरलाई। सो थ्याङ्क यू सो मच शैलेन्द्र सर। प्रेम अङ्कल हजुर केही भन्न चाहनुहुन्छ? प्रेम अङ्कल हजुर म्युटमा हुनुहुन्छ जस्तो छ। नमस्कार यहाँहरु सबैलाई। नमस्कार अङ्कल। एउटा इम्पोर्टेन्ट पोइन्ट जस्तो लाग्छ मलाई। मैले फल त अनुभव अहिलेसम्म गरेको छुइनँ, तर हाम्रो उमेरको मान्छेहरूलाई चाहिँ नै विशेष गरेर ज्यादा फल हुने पोसिबिलिटी चाहिँ बाथरुममा हुन्छ, बाथरुममा। त्यस कारणले मेरो एउटा एकदम स्ट्रेट फरवर्ड सजेसन चाहिँ के भने बाथरुममा तपाईँहरू युज गर्दाखेरि नुहाउँदाखेरि चाहिँ एउटा के अरे प्रपर एउटा अलिकति लाइट खालको होइन, अलिकति स्टेडी हुने खालको एउटा कुर्सीमा बसेर बाथ लिने। उब्दा पनि हुन्छ, तर जति नै सफा गरे पनि बाथरुमको फ्लोर चाहिँ जहिले पनि चिप्लो हुने सम्भावना हुन्छ, पानी भएपछि चिप्लिने खतरा हुन्छ। त्यसैले गर्दा तपाईँहरूले कुर्सी राख्नुभयो भने आई थिङ्क इट्स भेरी कन्भिनियन्ट, अनि धेरै सजिलो पनि हुन्छ नुहाउँदाखेरि। अनि बाथरुम जहिले पनि ड्राई गर्नुपर्ने हुन्छ। मप एउटा राखेर, सानो हल्का मप राखेर हरेकपल्ट बाथरुम युज गर्दा पानीहरू पोखिहाल्छ, अब त्यसलाई आफैले मप गर्ने अनि त्यसलाई ड्राई राख्ने कोसिस गर्ने। मेरो विचारमा बाथरुमको त्यो प्रिभेन्सनहरू एकदमै जरुरी छ, अरू ठाउँमा भन्दा पनि। थ्याङ्क यू। थ्याङ्क यू प्रेम अङ्कल। यो चाहिँ एकदमै हो, हजुरले एकदम इम्पोर्टेन्ट कुरा भन्नुभयो। यो चाहिँ साँच्चीकै यो चाहिँ मैले पनि रियलाइज गरेँ र इट्स भेरी इम्पोर्टेन्ट। बाथरुम चाहिँ एकदम स्लिपरी चाहिँ हुनु भएन। शैलेन्द्र सर फेरि केही भन्न चाहनुहुन्छ? म यही बाथरुमको कुरा थप्न चाहन्छु। मैले आफैले त देखेको छैन, मेरो एकजना रिलेटिभ क्यानाडामा यसो ओल्ड एज होममा काम गर्नुहुन्छ, नर्सिङ। अनि उहाँले के भन्नुहुन्थ्यो भने उतातिर चाहिँ कुनै पनि विशेष बाथरुमहरूमा जुन हाम्रो टावल जुन रेलिङ अथवा बाथरुमको बिचमा एउटा रड जस्तो हुन्छ, त्यो हातले च्याप समात ग्राब गर्न सक्ने। बुढाबुढी चाहिँ त्यो नुहाउँदाखेरि बस्नु मात्रै होइन कि बाथरुम गएर त्यो कमरसम्म पुग्दाखेरि पनि लड्न सक्छ, डिजी हुनसक्छ भनेर उनीहरूले त्यो राख्न आवश्यक गरेको छ अरे उता ओल्ड एज होमहरूमा। सायद यो पनि हामीले घरमा ओल्ड पिपलहरू छ भने यस्तो पनि सोच्नु पर्ने हुन्छ होला। हजुर त्यो चाहिँ हो, सबैजना हजुर सुनिराख्नु भएको छ होला, मेबी हामीले पनि यो चाहिँ गर्दा हुन्छ। यो आई थिङ्क हरि अङ्कल वान्ट्स टु स्पिक। हरि अङ्कल। हरि अङ्कल हजुर म्युटमा हुनुहुन्छ। नमस्कार, म हरिबहादुर थापा बोल्दैछु। मैले चाहिँ नि हाम्रो प्रेम भाइले भनेको यसमा चाहिँ सपोर्ट गर्छु, बाथरुममा र शैलेन्द्रजीले भनेकोमा सपोर्ट गर्छु। किनभने बाथरुममा धेरै लड्छ, झन्डै अहिले हेरेको एभरेज हेर्दाखेरि झन्डै 80% बाथरुममै लड्छ अरे हाम्रो मान्छेहरू, जति ओल्ड एजहरू। त्यसकारण बाथरुममा चाहिँ नि अब नुहाउने बेलामा चाहिँ नि त्यो ह्यान्डरेल
सानो ह्यान्डरेल भयो भने चाहिँ नि समातेर नुहाउनु, एउटा हातले समातेर एटलिस्ट साबुनहरू लाउनु हो, त्यो गर्नुपर्छ अरे ओल्ड एजमा। आइदर उहाँ भन्नुभयो, उहाँ प्रेम भाइले त्यो चेयरमा बसेर नुहाउनु, त्यो एकदम जायज कुरा हो। अनि अर्को चाहिँ नि हाम्रो शैलेन्द्रजीले भन्नुभयो नि रिङ्गाटा लाग्ने, मलाई धन्य कति भयो 2 महिना अगाडि मलाई त्यो कसो गर्दा झुन्न हुने। त्यहाँदेखि म मेडिसिटी डक्टरकोमा गएँ भेट्नको लागि। अनि उहाँ गएर डक्टरले भने तपाईँलाई फिजियोथेरापी चाहिन्छ भने, ए बाबा यो के हो भने मैले म आफैले। त्यहाँदेखि त पछि त मलाई त लगेर बिस्तरामा यस्तो फिजियोथेरापीले त डक्टरले त ठ्वाक्कै सुताएर छ्याट्ट उठाउने, म त हुने भरे त्यही पानीको लेभल त्यो नमिलेर, कानको पानीको लेभल नमिलेर हो त्यो हुने रहेछ। त्यहाँदेखि मलाई धन्य कति 5 दिन कि कति दिन गऱ्यो, त्यसपछि त म त चट एकदम राम्रो भयो। यो चाहिँ हुने रहेछ। यो म आफैलाई म त दबाई खानुपर्छ के भएको छ भनेको त पानीमा पनि पानीको लेभल मिलेन भने हामीले दिङ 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 हुने खालको त्यस्तो हुने रहेछ। अनि सुतेर सुत्छु भने झिन्न रिङ्गाटा चल्ने, त्यहाँदेखि एकछिन पछि त फेरि सुत्नु सक्ने म। त्यहाँदेखि फेरि कसरी घुम्दाखेरि फेरि कसो गर्दाखेरि फेरि झिनिनिन भएर रिङ्गाटा लाग्ने। तर धेरै होइन, त्यो अबाउट 3 or 4 सेकेन्ड त्यस्तो हुने रहेछ त्यो पानीको लेभल। मलाई पक्का एक्सपिरियन्स भएँ म त्यसको। अनि म चाहिँ नि म पनि छक्क पर्छु, त्यो पनि एउटा अचम्मै रहेछ त्यो लाइफमा फर्स्ट टाइम। अनि अहिले शैलेन्द्र सरले भन्दाखेरि पो मेरो बल्ल मैले पनि सम्झेँ। अनि थ्याङ्क यू। के अरे आजको प्रेजेन्टेसन एकदम एक्सलेन्ट थियो। सुस्मृति, वेल डन, किप इट अप, थ्याङ्क यू। थ्याङ्क यू हरि अङ्कल। हजुर त एकदम फिट पनि हुनुहुन्छ। जहिले नि हजुरको मर्निङ वक फोटोजहरू देखेर हामी इन्सपायर हुन्छौँ। डेली मर्निङ वक गर्नुहुन्छ। सो एकदम इन्सपाइरिङ इन्डिभिजुअल हुनुहुन्छ हजुर चाहिँ। जस खुसी लाग्छ। सो हामीसँग आई थिङ्क सुनिता थापाज्यू हुनुहुन्छ। सुनिता थापाज्यू हजुर केही भन्न चाहनुहुन्छ? हजुर, हामी कास्की आरएच कास्कीबाट म सिआरटी किशोर पराजुली बोले हो। पहिला सुरु म स्लाइटली अलिअलि इन्फर्मेसन, जुन यो ओभरअल सेसन एकदम इन्टरेक्टिभ प्लस चाहिँ इन्फर्मेटिभ पनि थियो। प्लस मलाई चाहिँ किनभने अहिले कमनली यही सेक्टरमा, अब एल्डरली सेक्टरमा हामीले कुरा गरिरहेछौँ र यही सेक्टरमा काम गरेको भएर स्पेसली जब फल इन्जुरी हुन्छ भने बडी फ्र्याक्चर हुने भने आइटी फ्र्याक्चर भन्छ, हिप बोनको एउटा पार्ट भनौँ न, फिमर बोनको। त्यो अगर त्यो सुरुमै फ्र्याक्चर भइसकेपछि जसले पहिला सुरु एड्रेस गर्नुहुन्छ उहाँहरू प्यानिक हुनु भएन। र कार्डिनल साइन्स भन्छौँ हामी फ्र्याक्चरको, त्यसको लागि पेन अथवा स्वेलिङ भएको कुरा अथवा त्यो खुट्टा चलाउन नसक्ने अथवा चाहिँ टेक्न सकिएन भने त्यो प्रोभाब्ली 80% चाहिँ फ्र्याक्चर हुने चान्सेस हुने भयो। त्यो भएको भएर हामीले फर्दर मोबिलिटी, फर्दर मुभमेन्ट त सिक फर हेल्प गर्नु पर्यो अथवा इमिडिएट रेस्क्यु गर्नु पर्यो। स्पेसली फ्र्याक्चर फल भइसकेपछिको आइटी फ्र्याक्चरको कुरा। प्लस अघि कुरा हुँदै जाँदा अनि हामीले चाहिँ जुन एक्सर्साइजको पार्टमा हामीले सिधै जेनरलाइज अथवा जेनरली यो एक्सर्साइज दिनुभन्दा पनि इन्डिभिजुअल, किनभने एल्डरलीको बडी अरूको भन्दा डिफ्रेन्ट भएको हुनाले, किनभने उहाँ सबै कम्पोनेन्ट ह्याम्पर भइसकेको हुन्छ अथवा अल्टर भइसकेको हुने भएर भिजुअल्ली ह्याम्पर्ड भएको हुन्छ, हियरिङ ह्याम्पर्ड भएको हुन्छ। त्यो भएको र इन्डिभिजुअलाइज एक्सर्साइज प्लान गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला मलाई लागेको कुरा। प्लस अघि दुईजना सरहरूले जुन भन्नुभयो, जुन अघिको जुन रिङ्गटा लाग्ने त्यो पनि एउटा कमन हुन्छ, भटाइको भन्छौँ हामीले। त्यो चाहिँ स्पेसल्ली हामी इप्लिज मेन्युभर गर्छ, हामी फिजियोथेरापिस्टहरूले इप्लिज मेन्युभर भन्छ। सरले अघि झट्टै टर्न गर्यो त्यो गर्यो जुन भने त्यसलाई इप्लिज मेन्युभर भन्छ। प्रोबेबली 3 to 5 सेसनमा चाहिँ त्यो रिङ्गटा लाग्ने भटाइकोहरू चाहिँ मजाले जान्छ। यही इन्फर्मेसन चाहिँ सेयर गर्न खोजेँ। थ्याङ्क यू। थ्याङ्क यू सो मच पराजुली सर फर इन्फर्मेसन। एकदमै इन्फर्मेटिभ रहेको थियो हजुरको यो इन्फर्मेसन। आइएम स्योर हाम्रो मेम्बरहरूले पनि उहाँले भन्नुभएको कुराहरू नोट डाउन गर्नुभयो होला। र अर्को हाम्रो किशोर सर हुनुहुन्छ।
सरी, आई थिङ्क हाम्रो नर्मदा आन्टी हुनुहुन्छ होला नेक्स्ट। हजुर आन्टी, हजुर केही भन्न चाहनुहुन्छ? आन्टी म्युटमा हुनुहुन्छ हजुर। आन्टी म्युटमै हुनुहुन्छ हजुर। नर्मदा आन्टी, हामीले हजुरलाई सुन्नै सकेनौँ। हजुर म्युटमै हुनुहुन्छ। फेरि पनि म्युटमै हुनुहुन्छ। म्युटमै भएको कारणले गर्दाखेरि आन्टीले बोल्नु भएको केही सुनिएन। आई थिङ्क नर्मदा आन्टीको अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ हामीले सुन्न सकेनौँ। सबैलाई मेरो तर्फदेखि नमस्कार। सुनियो सुस्मृति? हजुर हजुर आन्टी, अहिले वी क्यान हियर यु। सुनियो आन्टी। फेरि म्युटमा हुनुभयो। हजुर हजुर सुन्यो आन्टी। प्रब्लम भयो सुस्मृति, ठिक छ? हजुर ठिक छ आन्टी, अहिले सुन्यो। यो टेक्निकल प्रब्लम भयो। ल हजुरहरूलाई नमस्ते मात्रै गर्नु पर्यो। बोल्नै सकिन। अहिले पनि आन्टी हजुरले बोलेको केही सुनेको छैन। हामी हजुरलाई कल गर्छौँ, हजुरले फोनबाटै भन्दा हुन्छ नि हजुरको के छ प्रश्न अथवा फिडब्याक। ल आज चाहिँ हजुर फोनबाटै भन्दा हुन्छ। फोन ल फोनबाटै भन्नुहोस् न। हजुर आन्टी सुन्यो। सुन्यो सुस्मृति? सुन्यो? भएन। सुन्यो? बाट आइ नै रहेछ। भन्नु त। ठिक। ल हजुरहरू सबैलाई मेरो नमस्ते। अनि विशेष गरेर यहाँ हाम्रो सुस्मृतिको आपा अनि उहाँ गोविन्द राईज्यू अनि रिचिको बु, उहाँहरूलाई मेरो हार्दिक श्रद्धाञ्जली छ। आजको सेसनमा मैले के चाहिँ थाहा पाएँ भन्दाखेरि यो हामीले जुन घरमा बस्दाखेरि हामीले केयरलेसली जुत्ता चप्पल लाउँछौँ, त्यहाँबाट पनि धेरैपल्ट
धेरैपल्ट हामी लड्छौँ, ठेस लाग्छ, अनि त्यो ठेस लाग्दाखेरि लड्दाखेरि हामीलाई केही जस्तो लाग्दैन, तर हजुर हुन्छ। सुनियो? हजुर ल सुनियो अहिले? ल म फेरि तपाईहरु सबै मेम्बरहरूलाई मेरो नमस्कार। अनि सुस्मृतिको आपा, उहाँ गोविन्द राईज्यू मेम्बर, अनि रिचीको बुलाई मेरो हार्दिक श्रद्धाञ्जली छ। उहाँको परिवारलाई धेरै धेरै हजुर भयो भयो ल मेरो हार्दिक श्रद्धाञ्जली उहाँहरूलाई। अनि आजको जुन सेसन हजुर हजुर थ्याङ्क यू सो मच नर्मदा आन्टी, हजुरले एकदमै राम्रो कमेन्ट दिनुभयो, सो थ्याङ्क यू भेरी मच। र भवना गुरुङजीले हात उठाउनु भएको जस्तो लागेको थियो। आई थिङ्क शी इज लेफ्ट द मिटिङ। कोही हुनुहुन्छ केही आफ्नो फिडब्याक अथवा आफ्नो केही जिज्ञासा राख्न चाहनुहुन्छ? र हजुरको केही प्रश्न छैन भने चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद आज यस सेसनमा बसिदिनु भयो। सम्पूर्ण बिहानी मेम्बर्स, हाम्रो आरएच कास्की धरान मेम्बर्स सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। आज यस सेसनमा अटेन्ड गरिदिनु भयो, हामीलाई सुनिदिनु भयो र एक्सर्साइजहरू चाहिँ गर्दै गर्नु होला। अनि अर्को कुरा, थ्याङ्क यू सो मच फर यर भ्यालुएबल फिडब्याक अनि एडभाइस पनि। धेरै राम्रो राम्रो कुराहरू हामीले सुन्न पायौँ। शैलेन्द्र सर, प्रेम अङ्कल, नर्मदा आन्टी, हरि अङ्कल, हाम्रो किशोर सरबाट इन्ट्रेस्टिङ कुराहरू चाहिँ आज हामीले थाहा पायौँ फल प्रिभेन्सनको बारेमा अझै। र आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गर्नुभएकोमा चाहिँ हामी धेरै आभारी छौँ। र अर्को जान्दा जान्दा चाहिँ यो फेरि पनि भन्न चाहन्छौँ, बिहानी टिम मेम्बर्स आर अलवेज देयर फर यु। फिल फ्री टु कन्ट्याक्ट अस, मेसेजर्स। हजुरहरूलाई केही हाम्रो सर्भिसेसहरू अथवा हाम्रो ट्रायल सेसन्सहरू केही चाहिएको छ भने चाहिँ फिल फ्री टु कन्ट्याक्ट अस, वी आर देयर फर यु। हाम्रो ताइची पेन्डिङ नै छ, तर पनि हामी गर्ने नै छौँ। र हाम्रो यो यसको चाहिँ हाम्रो रेकर्डिङ पनि हाम्रो युट्युब च्यानलमा चाहिँ हुनेछ। प्लिज फिल फ्री टु सब्सक्राइब आवर च्यानल, सेयर गर्नलाई, लाइक गर्नलाई नबिर्सिनु होला। र यति भन्दै म आजको यस सेसनबाट चाहिँ बिदा माग्न चाहन्छु। फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद। स्टे होम, टेक केयर एन्ड स्टे सेफ। थ्याङ्क यू, बाई बाई।